जोड्छौँ भन्ने बेलामा पार्टीभित्रकै नेतृत्वको एउटा हिस्साले बदमासी गर्यो, गद्दारी गर्यो, धोका दियो र हाम्रा सपनाहरू, जनताका सपनाहरू चकनाचुर भए। विश्वले पनि के हुनुहुन्छ भनेदेखि नेपाली जनि एउटा जनयुद्धलाई, एउटा सगरमाथाको देशबाट क्रान्तिको झन्डा उचालिएको छ भनेर विश्वले पनि हेरिराखेका थियो। त्यो हाम्रो सपना चकनाचुर भयो र हामी निकै दुखित छौँ। तर दुखित मात्रै होइन, अब के हो भनेदेखि त्यो बलिदान, त्यो त्याग भन्नुहोस्, त्यो रगत भन्नुहोस्, त्यो शहादतका बिचमा त्यसको एउटा सही मूल्याङ्कन गरेर, त्यसको सही मूल्यबोध प्राप्त गरेर त्यसमा उभिएर फेरि हामीले नयाँ क्रान्ति गर्छौँ र जनताको मुक्तिको निम्ति हामीले धोका दिने छैनौँ। हामीले नयाँ क्रान्ति नेपालमा जुन 10 वर्षको जनयुद्धको थालनी गर्दाखेरि हामीले जुन एउटा प्रतिबद्धता बाचा गरेका थियौँ हो त्यसलाई पुरा गर्ने बाचा। अब हामी सच्चा क्रान्तिको उत्तराधिकारी हामी हौँ, होइन? सच्चा क्रान्तिको, नेपाली महान जनयुद्धको एउटा नयाँ उत्तराधिकारीको रूपमा हामीले आफूलाई स्थापित गर्दै त्यो दिशामा अगाडि बढ्दै जनयुद्ध दिवसको अवसरमा ती प्रतिबद्धता चाहिँ पुरा गर्ने हामीले चाहिँ एउटा प्रतिज्ञा गर्छौँ। जनतालाई एउटा चाहिँ धोका भयो, धक्का भयो, त्यस कारणले हामीले चाहिँ उहाँबाट आशा गर्ने होइन र उहाँले चाहिँ जुन एउटा धोका दिनुभयो जुन क्रान्तिको निम्ति, होइन, अब त्यसबाट हामीले चाहिँ शिक्षा लिँदै हामी चाहिँ अगाडि बढ्ने हो, उहाँको विरोध गर्ने हो, उहाँको भण्डाफोल गर्ने हो। अब सार्वजनिक विधा ठिक हो, मैले पहिले पनि भने, तर जनताको दबाबले हो, जनताको दबाबले चाहिँ उहाँले चाहिँ सार्वजनिक विधा दिनुभएको हो। त्यसलाई अब्जेक्टिभली ठिकै भन्नुपर्ने हुन्छ, तर सब्जेक्टिभली के हो भनेदेखि जनताको दबाबको कारण के हो भन्ने कुरा बुझ्नुपर्छ।